निर्वाचन नजिकै गर्दा दलका शीर्ष नेताहरू आरोप प्रत्यारोपमा। कान्तिपुर समाचारमा आज प्रत्यक्ष निर्वाचित राष्ट्रपति र मुख्यमन्त्रीको मुद्दा सहित जसपाले ल्यायो चुनावी घोषणापत्र। ललितपुर 2 को चुनावी सरगर्मी, विदेशमा बस्ने नेपालीलाई मताधिकार दिन राजनैतिक दल उदासीन। शनिबारीय स्वास्थ्य सल्लाहमा मौसम परिवर्तनका बेला हुन सक्ने स्वास्थ्य समस्याबाट कसरी जोगिने भन्नेबारे फोक्सो तथा छातीरोग विशेषज्ञ प्रज्वल श्रेष्ठसँग गरिएको कुराकानी। अन्तर्राष्ट्रियमा मलेसियाको निर्वाचन र खेलकुदमा इङ्ल्यान्ड T20 विश्वकपको सेमिफाइनलमा। नमस्कार, अब मुख्य समाचार। अनावश्यक मन्त्रालय र विभागका कारण संघीयता कार्यान्वयनमा समस्या, खर्च कटौती र प्रशासन सुधारका प्रतिवेदन दराजमे थन्क्याइए, सरकारको नियतमा प्रश्नै प्रश्न। 5 वर्षसम्म कानुन बनाउन उदासीन दल नागरिकताकै एजेन्डा बोकेर निर्वाचनमा, आफूले जिते समस्या समाधान गर्ने दाबी, झण्डै 5 लाख नेपाली अझै नागरिकताविहीन। बैंकसँग लगानीयोग्य रकम र स्थानीय तहमा जग्गाको वर्गीकरण नहुँदा घर जग्गा कारोबार 50% घट्यो, राजस्वमा पनि असर। मलेसियामा 97 वर्षीय महाथिर मोहम्मद तेस्रो पटक सत्तामा फर्कने प्रयासमा, युवा मतदाता निर्णायक, चुनावी अभियान सुरु। र कर्णालीलाई हराउँदै EPF प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा आसिफ शेखको शतक, मध्य प्रदेशसँग लुम्बिनी 92 रनले पराजित। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कूटनीतिक संवादबाट मात्र सीमा विवाद समाधान गर्न सकिने बताएका छन्। गृह जिल्ला डडेलधुरामा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै देउवाले गुमेको भूमि फिर्ता ल्याउन कूटनीतिक तहमा वार्ता गर्नुपर्ने बताएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले हिजो दार्चुलामा दिएको अभिव्यक्तिको आलोचना गर्दै प्रधानमन्त्री देउवाले संवाद बाहेक अर्को विकल्प नरहेको बताए। अब यो ओलीजीले जथाभावी बोलेर के हुनेवाला छैन। अब उहाँले चाहिँ दार्चुला गएर लिम्पियन्त्र ल्याउँछ, दार्चुलाका लिम्पियन्त्र आउँछ, त्यहाँ भाषण लिम्पियन्त्र फर्किने भएर जहिले पनि भाषण गर्छ। यो त भारतसँग कुरा गर्नु पऱ्यो, भारतको कब्जामा छ लिम्पियन्त्र, कि लड्नु पऱ्यो, कि लड्न ताकत गरेर ल्याउनु पऱ्यो, बन्दुक खोज्नु पऱ्यो, सेना खोज्नु पऱ्यो, होइन भने कुरा गर्नु पऱ्यो। यो सेना भूमि हाम्रो हो, राख्न पाउनु भन्ने। प्रधानमन्त्री देउवाले जनताले चुनेको प्रतिनिधि सभा मनलाग्दी भङ्ग गर्ने अधिकार कसैलाई पनि नभएको बताएका छन्। चुनावका लागि मध्य प्रदेशमा राजनीतिक दलका भन्दा स्वतन्त्र उम्मेद्वार बढी छन्। प्रतिनिधि सभातर्फ 32 सिटका लागि 293 जना दलगत र 297 जना स्वतन्त्र उम्मेद्वार छन्। त्यस्तै प्रदेश सभाका 34 सिटका लागि 456 जना दलगत र 552 जना स्वतन्त्र उम्मेद्वार छन्। धेरैजसो स्वतन्त्रहरू पार्टीबाट असन्तुष्ट भएकाहरू छन्। मुख्य प्रतिस्पर्धा दलगत उम्मेद्वार बीच नै हुने भए पनि केही क्षेत्रमा भने स्वतन्त्रले कडा चुनौती पेश गरेका छन्। प्रतिनिधि सभाका 4 निर्वाचन क्षेत्र रहेको धनुषा 3बाट स्वतन्त्र उम्मेदवारी दिएका उमेश शाहलाई अहिले भ्याइ नभ्याइ छ। उनी भोट माग्न घर दैलो अभियानमा छन्। बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति हुँदै जसपाको केन्द्रीय सदस्य समेत भएका शाह पार्टीको रवैयाप्रति असन्तुष्टि जनाउँदै स्वतन्त्र उम्मेदवारी दिएका हुन्। यो दलहरूले दलदलमा फसाएको छ। आर्थिक विपन्नता मुलुकले कष्ट भोगिरहेको छ। युवा पलायनको अवस्था छ। यो हामीले मतलब कि तिरेको करहरूको भ्रष्टाचारको रूपमा अखाड मसान्तको जुन सिस्टम बनाएको छ, त्यो सिस्टमलाई तोडेर हामीले चैतमा शान्त नबनाएसम्म यो मुलुकको कल्याण हुने छैन। यावत समस्याहरू व्यथितिको विरुद्ध, भ्रष्टाचारका विरुद्ध मैले चाहिँ स्वतन्त्रबाट उम्मेदवारी दिएको छु। नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि समेत रहेका रौतहटका रामकृष्ण चौधरी पनि प्रदेशसभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिएका छन्। कांग्रेसले टिकट नदिएपछि उनी रौतहट क्षेत्र नम्बर 4 को खबाट चुनावी प्रतिस्पर्धामा उत्रेका हुन्। टिकट पाउने बेलामा पैसाको चलखेलले चाहिँ अर्कोलाई नेताहरू दिने गरेका छ। त्यसै लागि अब कहिले पालो पर्छ पर्दैन, त्यसकारण मैले स्वतन्त्र रोजेको छु। परिवर्तनका लागि भन्दै स्वतन्त्र उम्मेदवारले मध्य प्रदेशको राजधानी जनकपुर धाममा भेला नै गरेका छन्।
दलहरूको दलदलबाट जोगाउन र जनतालाई सर्वाधिकार बनाउन देशप्रति वफादार नेतृत्वको आवश्यकता रहेको जिकिर स्वतन्त्र उम्मेदवारहरूको छ। जनतामाथि कार्यकर्तामाथि उत्तरदायित्व हाम्रो छ। उहाँहरूसँग हामी आज 35 वर्षदेखि काम गरेका छौँ र उहाँप्रति हाम्रो भरोसा छ। तपाईले जे गर्नु छ तपाईँ गर्नुहोस्, हामी जनता र कार्यकर्ताको बिचमा जान्छौँ। त्यो चुनौती दिएका छौँ हामी, त्यही कारणले हामी उम्मेदवारी दिएका छौँ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि मध्य प्रदेशमा 1598 जना उम्मेदवार छन्। तीमध्ये धेरैजसो राजनीतिक दलप्रति असन्तुष्ट हुँदै स्वतन्त्र उम्मेदवारी दिएकाहरू हुन्। मतदान केन्द्र र मतगणना स्थलमा सहज पहुँचका साथै गाडीको सेवा सुविधा प्रयोगका लागि पनि कतिपयले डमी उम्मेदवारी दिएका छन्। कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ गठबन्धनमा रहेका दलहरूले योजना बिनाका घोषणापत्र बनाएको भन्दै आलोचना गरेका छन्। प्रवासी नेपाली मञ्चको पहिलो अन्तर्राष्ट्रिय अधिवेशनलाई आज काठमाडौँमा सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले सत्ता गठबन्धनमा रहेका दलहरूको आलोचना गरेका हुन्। उनले गठबन्धनमा रहेका दलहरूले मतदातालाई अल्मल्याउन खोजेको दावी गरे। खन्चुवा गठबन्धन भिजनहीन, गन्तव्यहीन, नीतिहीन, थितिहीन, विधिहीन, यसले जनता सन्ता केही देख्दैन, देशको किञ्चित माया छैन। दे आर अलरेडी डाइड। ओलीले आगामी चुनावमा एमाले बाहेक अरू कुनै पनि पार्टी राष्ट्रिय शक्तिको रूपमा आउन नसक्ने दावी समेत गरे। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफूले पहिलो पटक राष्ट्रिय मुद्दा उठाएका कारण र दोस्रो पटक अदालतको असंवैधानिक निर्णयका कारण सरकारबाट पछि हट्नु परेको गुनासो गरे। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बैंकहरूको खराब कर्जा कम गर्न के गर्नु पर्ला? ए, ऋण प्रवाहमा सचेत, बी, ब्याज दर घटाउने र सी, अर्थतन्त्र सुधार। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, ऋण प्रवाहमा सचेतमा 36%, बी, ब्याज दर घटाउनेमा 34% र सी, अर्थतन्त्र सुधारमा 30%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, मन्त्रालय र विभागको संख्या घटाउन सरकार किन उदासीन भएको होला? ए, भागबण्डा नपुग्ने डर, बी, काम नगर्ने नियत र सी, केन्द्रीकृत मानसिकता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। मुलुक संघीयतामा गइसकेपछि अनावश्यक संरचनाका कारण बढेको भार कम गर्न सरकारले विभिन्न आयोग र समिति गठन गरेर सुझाव सङ्कलन गर्यो। तर संघीयता कार्यान्वयन, सार्वजनिक खर्च कटौती र प्रशासन सुधारका लागि गठन गरिएका आयोग र समितिले दिएका प्रतिवेदन कार्यान्वयनमा सरकार उदासीन हुँदा यसको असर संघीयता कार्यान्वयनमै परेको छ। प्रतिवेदन बुझ्ने र दराजमा थन्क्याउने परिपाटीले सरकारको नियतमाथि नै प्रश्न खडा गरेको छ। राष्ट्रिय सभाले गठन गरेको संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समितिले बिहिबार संघीय मन्त्रालयको संख्या घटाएर 15 र प्रदेशमा मन्त्रीको संख्या प्रदेश सभाको सदस्यको 10% सीमित गर्न सिफारिस गर्यो। समितिले कतिपय मन्त्रालयको कार्यविभाजनमा दोहोरोपन देखिएको, केन्द्रमा कर्मचारी थुप्रिँदा प्रदेश र स्थानीय तहमा कर्मचारी अभाव भएको निष्कर्ष पनि निकालेको छ। तर विगतमा आफैले बनाएका समितिका प्रतिवेदन समेत थन्काएर राखेको सरकारले यो प्रतिवेदन पनि कार्यान्वयन गर्नेमा आशंका छ। ओनरसिप पनि महत्त्वपूर्ण हो हेर्नुहोस्, होइन त सिफारिस गर्न त अब ठुलो कुरो पनि भएन। त्यो कतिको लागू गर्न सकिन्छ, त्यो कतिको इम्प्लिमेन्टेबल हुन्छ, त्यो पनि महत्त्वपूर्ण हो। त्यसकारण हामीले धेरै छलफल गरेका छौँ हेर्नुहोस्। 2074 सालको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन अघि सरकारले गठन गरेको संघीय पुनर्संरचना समितिको प्रतिवेदनले पनि केन्द्रमा बढीमा 15 र प्रदेशमा 7 मन्त्रालय बनाउन सिफारिस गरेको थियो। तर दलीय भागवण्डा मिलाउन केन्द्रमा 25 मन्त्री र प्रदेशमा 7 मन्त्रालयलाई फुटाएर 18 सम्म पुर्याइयो। 2076 सालमा तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले गठन गरेको उच्च स्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिले पनि सङ्घ र प्रदेशका अनावश्यक मन्त्रालयको संख्या घटाउन भनेको थियो। एट द कस्ट अफ डेभलपमेन्ट हामीले प्रशासनलाई बढुवा दिइरहेछौँ। त्यो चाहिँ एउटा अशोभनीय कुरा हो, नहुने कुरा हो।
यसले जनताको चाहिने कुनै पनि चाहिने हित गर्दैन र यसले चाहिँ केही समयका लागि केही व्यक्तिहरूलाई फाइदा पुर्याउला, तर दूर दृष्टिकोणले हेर्ने हो भन्दाखेरि राष्ट्रले त्यसले चाहिँ केही चुकाइरहेको हुन्छ। राष्ट्रको उन्नति समृद्धि विकासमा चाहिँ यसले प्रतिकूल असर परिरहेको हुन्छ। सार्वजनिक खर्चमा देखिएको व्यतिथि सुधार गर्न भन्दै 2075 सालमा तत्कालीन केपी ओली नेतृत्वकै सरकारले सार्वजनिक खर्च पुनरावलोकन आयोग गठन गरेको थियो। त्यो आयोगले पनि केन्द्रमा मन्त्रालय र विभागको संख्या घटाउन तथा उस्तै प्रकृतिका 1000 भन्दा बढी संरचना गाभ्न सुझाव दिएको थियो। सुझावहरू जो मुलुकको चाहिँ अर्थतन्त्रको हितमा हैन, मुलुकको चाहिँ बजेट परिपाटीलाई ठोस र प्रभावकारी बनाउने दिशामा हैन, अर्थतन्त्रमा आएका विभिन्न जटिलता र समस्याहरूलाई सम्बोधन गर्नको निम्ति जुन दिएका हुन्छन्, अब तिनीलाई नै उपेक्षा गर्ने हो भने प्रकारान्तले त्यसले राजनीतिक पार्टीहरूको चाहिने विश्वसनीयता, मुलुकको लोकतान्त्रिक विधि र परिपाटीलाई पनि एउटा चाहिँ मान्छेहरूले चाहिँ चुनौती दिने, आशंका गर्ने अथवा लोकतान्त्रिक विधि र परिपाटी नै कमजोर हुने स्थिति बन्छ। पछिल्ला वर्षमा राजस्वले चालु खर्च धान्न सक्ने अवस्था छैन भने पुँजीगत खर्चको स्थिति दयनीय छ। यस्तो अवस्थामा सरकारले अनावश्यक प्रशासनिक भार घटाउनेतर्फ ध्यान दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल सिन्हा र दीपक आचार्य, काठमाडौँ। नेकपा एमालेसँग मिलेर चुनावमा होमिएको जनता समाजवादी पार्टीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र मुख्यमन्त्री हुने शासकीय स्वरूपको वकालत गर्दै घोषणापत्र अघि सारेको छ। काठमाडौँमा आज चुनावी घोषणापत्र सार्वजनिक गर्दै जसपाले केन्द्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेशमा समेत प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री कार्यकारी रहने शासकीय व्यवस्थालाई अघि सारेको हो। न संघीय गणतन्त्रलाई बलियो बनाउन सक्यो, न आर्थिक विकासतर्फ नै मुलुकलाई बढाउन सके र यो करिब करिब धेरै लामो प्रयोग हाम्रै आफ्नै अनुभवबाट पनि यो प्रणाली सफल हुन सकेको छैन। जसपाको घोषणापत्रमा केन्द्रमा प्रत्यक्ष तथा सहभागितामूलक समावेशी लोकतन्त्रको मान्यता अनुसार जनताबाट निर्वाचित राष्ट्रपति हुने र प्रदेशमा पनि मुख्यमन्त्री तथा स्थानीय तहहरूको कार्यकारी पद समेत प्रत्यक्षबाट चुनिनुपर्ने व्यवस्था गर्नुपर्ने उल्लेख गरिएको छ। कार्यकारी राष्ट्रपतिले मन्त्री परिषद गठन गर्ने व्यवस्था अघि सारेको जसपाले मन्त्रीहरू नियुक्त गर्दा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राजनीतिज्ञ र विशेषज्ञहरू समेट्ने प्रस्ताव गरेको छ। त्यसैगरी जसपाले घोषणापत्रमा संघीय र प्रदेश संसद पूर्ण समानुपातिक हुनुपर्ने धारणा अघि सारेको छ। त्यस्तै कुनै व्यक्ति 2 कार्यकालभन्दा बढी कार्यकारी पदमा बस्न नहुने कानुनी व्यवस्था गर्ने पनि जसपाको घोषणापत्रमा उल्लेख गरिएको छ। 2072 सालमा जारी भएको संविधान अनुसार कानुन नबनाइदा नेपाली आमा बुबाबाट जन्मिएका धेरैले नागरिकता पाउन सकेनन्। संविधान जारी भएपछि नेकपा एमाले, नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले सरकारको नेतृत्व गरे, तर अनागरिकको हैसियतमा रहेका नेपालीलाई नागरिकता दिने कानुन बनाउन सकेनन्। बरु यही विषयलाई दलहरूले राजनीतिक एजेन्डा बनाए। अहिले चुनावको मुखमा भने यिनै दलले फेरि नागरिकता समस्या समाधान गर्ने बाचा गरेका छन्। प्रमुख राजनीतिक दलले 2074 सालदेखि नै नागरिकताको विषयलाई पेचिलो बनाइरहे। राज्य व्यवस्था समितिदेखि संसद हुँदै शीतल निवाससम्म यो बहसको विषय बन्यो। सर्वोच्च अदालतले कानुन बनाएर नागरिकता दिन भने पनि दलहरूले ऐन नै बनाउन सकेनन्। तर अहिले चुनावको मुखमा आएर नेकपा एमाले आफ्नो सरकार गठन भए 1 महिनाभित्रै नेपाली नागरिकका सन्तानले नागरिकता पाउने घोषणा गरेको छ। त्यति मात्र होइन, उसले 6 महिनाभित्र नागरिकता सम्बन्धी समस्या हल गर्ने प्रतिबद्धता जनाएको छ। सरकार बनेको 1 महिनाभित्र अध्यादेश ल्याएर जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिने एमालेको योजना छ। वैवाहिक अङ्गीकृतका हकमा भने ऊ 7 वर्षको प्रावधान राख्ने अडानमै छ। भारतमा हाम्रो छोरीचेलीले बिहा गरेर गयो भने उनीहरूले भारतीय नागरिकता पाउनलाई अरू प्रक्रिया पुरा गरेपछि बल्ल 7 वर्षपछि मात्रै नागरिकता पाउँछन्। दुईटा देशको बिचमा चाहिँ 2 नागरिक, एउटा चाहिँ अब्बल दर्जाको, अर्को चाहिँ निम्न दर्जाको भन्ने त हुनु भएन। कि उताको नागरिकताको कानुन सच्याको हुनु पर्यो? होइन भने उता जे छ हामीले त्यही गर्नुपर्छ भन्ने हाम्रो पार्टीको पोजिसन रहेको हो।
त्यसो त नेपाली कङ्ग्रेसले पनि चुनावमा नागरिकताको विषयलाई उठाएको छ। उसले नागरिकता विधेयक ल्याउनुलाई पनि उपलब्धि भनेको छ। नागरिकता विधेयक संसदबाट पारित भए पनि राष्ट्रपतिका कारण कानुन बन्न नसकेको भन्दै कङ्ग्रेसले समस्या समाधान गर्ने दृढता जनाएको छ। नेपाली कङ्ग्रेस पार्टी जिम्मेवार पार्टी भएको हुनाले यो सरकारले गरेका र अब अरू सरकारले गर्ने विषय पनि हामीले त्यसलाई चाहिँ गहिरो र जिम्मेवारपूर्ण ढङ्गबाट सम्पन्न गर्नुपर्छ। त्यसै विषयलाई हामीले घोषणापत्रमा पनि सम्बोधन गऱ्यौँ र नेपालमा विद्यमान नागरिकता सम्बन्धी सबै किसिमका समस्याहरू हामी समाधान गर्छौँ। नेकपा माओवादी केन्द्रले नागरिकतालाई मधेसी समुदायको समस्याको रूपमा अर्थ्याउँदै राज्यविहीन बन्ने अवस्था आउन नदिने बाचा गरेको छ। जनता समाजवादी पार्टीले मधेसी समुदाय सहित गैर आवासीय नेपाली पूर्व गोर्खा सैनिकको अधिकारको प्रत्याभूतिका लागि नागरिकता समस्या समाधान गर्ने प्रतिबद्धता घोषणा पत्रमा गरेको छ। सबै नेपाली नागरिकलाई नागरिकका सन्तानलाई नागरिकता प्रदान गर्न हाम्रो पार्टीले सुरुदेखि नै नागरिकता प्रमाणपत्र पाउनका लागि नेपाली नागरिकलाई नागरिकता दिलाउनका लागि सङ्घर्ष गर्दै आएको यो मुद्दा अहम मुद्दा हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद छलेर नागरिकता सम्बन्धी अध्यादेश ल्याउँदा सर्वोच्च अदालतले रोकेको थियो। तर अध्यादेशमा भएको व्यवस्थालाई जस्ताको तस्तै समेटेर नेपाली कङ्ग्रेस नेतृत्वको सरकारले विधेयक ल्याउँदा एमालेले विरोध गरेको थियो। संसदबाट 2 पटक पारित भएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणित नगरेपछि 1,91,000 भन्दा धेरै नेपाली नागरिकका सन्तान नागरिकता विहीन भएर बसेका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति नजिकिँदै गर्दा ललितपुरको क्षेत्र नम्बर 2 का उम्मेद्वारले चुनावी प्रचारलाई तीव्रता दिएका छन्। अघिल्लो चुनावका सहयात्री नै प्रतिस्पर्धामा उत्रिँदा अन्य दल र स्वतन्त्र उम्मेद्वारले चुनावलाई थप रोचक बनाएका छन्। वाम लोकतान्त्रिक गठबन्धनबाट एकीकृत समाजवादीका कृष्णलाल महर्जनले उम्मेदवारी दिएको ललितपुर क्षेत्र नम्बर 2 को यो क्षेत्रबाट उनका निकटतम प्रतिद्वन्द्वीका रूपमा नेकपा एमालेका प्रेमबहादुर महर्जनको उम्मेदवारी रहेको छ। 5 वर्ष अघिको निर्वाचनमा सँगै रहेका एकीकृत समाजवादीका कृष्णलाल र एमालेका प्रेमबहादुर महर्जन यसपटक भने प्रतिस्पर्धीको रूपमा आम्ने सामने छन्। यसअघि 2 पटक यसै क्षेत्रबाट सांसद भएका कृष्णलाल महर्जनले तेस्रो पटक पनि जित्नेमा विश्वस्त छन् भने यसअघिका सहयोद्धालाई विस्थापित गर्न प्रेमबहादुर सक्रिय छन्। जनताको जुन चेतना स्तर पनि धेरै वृद्धि भएको छ। चाहे हरेक पक्षमा यो स्वास्थ्य शिक्षा यी सबै चिजमा पनि परिवर्तन भएको छ। जति मात्रामा हुनुपर्ने नभएकोमा हामी आफै पनि सन्तुष्ट त छैनौँ। जति हामीले कोसिस गरे हो त्यति हुन पाएको छैन। बिल्कुलै नभएको चाहिँ कुरा होइन। र सबभन्दा पहिले यहाँको पर्यटन विकास हुनुपर्छ भन्ने मेरो सोचाइ हो र त्यसले एउटा रोजगार सृजना गर्छ र धेरै विशेष आय आर्जन पनि गर्न सकिने कुरा हुन्। र अर्को कुरा भनेको यस ठाउँलाई चाहिँ नि स्वच्छ वातावरण बनाउने सफा बनाउने कुरामा हामीले जोरदारका साथ हाम्रो आवाज उठाउनका लागि पनि गर्ने हो। सत्ता गठबन्धन र एमालेका उम्मेद्वार मुख्य प्रतिस्पर्धी मानिए पनि उनीहरूलाई अन्य दल र स्वतन्त्र गरी 20 उम्मेद्वारले चुनौती दिइरहेका छन्। दलहरूले युवा नेतृत्व स्थापित गर्न अरुचि देखाएको र स्थानीय मुद्दालाई महत्त्व नदिएको भन्दै स्वतन्त्र उम्मेद्वारहरू पनि आफ्नो पक्षमा चुनावी माहौल बनाउन सक्रिय छन्। दलका केही नेताहरूले सिन्डिकेट बनाएर शासन गर्ने, आलो पालो शासन गर्ने, आफ्नो अनुकूलको शासन गर्ने, युवा नेतृत्वको विकास नगर्ने, युवालाई रोक्ने परिपाटी विकास भएको छ। यो विरुद्ध पनि हाम्रो यो उम्मेदवारी हो, एउटा धक्का हो, युवाहरूको हस्तक्षेप हो। यो प्रतिनिधि सभामा जस्तै प्रदेश सभामा पनि सत्ता गठबन्धन र एमालेकै उम्मेदवारले चुनावलाई आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। प्रदेश सभा 1 मा 9 र 2 मा 11 गरी 20 जना चुनावी मैदानमा छन्। ललितपुर महानगरपालिकाको 9 वटा वडा र महालक्ष्मी नगरपालिकाको 10 वटा वडा गरी 19 वडा रहेको ललितपुर क्षेत्र नम्बर 2 मा 81,897 मतदाताले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा 7 जना स्वतन्त्र सहित 22 जना उम्मेदवार मध्ये कसलाई चुन्नेछन् त? अब राम्रो काम गर्ने, घुसुस नखानेलाई चाहिँ हामी छान्छौँ। अब बाटोहरू यस्तो छ विकास गर्ने खालको, अब खोइ अहिलेसम्म खोइ जो आए पनि गर्छु भन्छन्, त्यस्तै हो।
यस क्षेत्रमा दलहरूले पर्यटन, उद्योग र विकासलाई चुनावमा प्रमुख एजेन्डा बनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिमिरेका साथ सुविन्द्र श्रेष्ठ, ललितपुर। प्रदेशसभाको अघिल्लो कार्यकालभर प्रदेश सरकारले अधिकार उपयोग गर्न नपाएको गुनासो उठिरह्यो। मुख्यमन्त्रीदेखि मन्त्रीसम्मले यो विषयलाई उठाइरहे। मकवानपुरमा प्रदेशसभातर्फ उम्मेद्वार बनेकाहरूले यसपटक पनि प्रदेश संरचना बलियो बनाउने विषयलाई मुख्य मुद्दा बनाइरहेका छन्। सत्ता गठबन्धनले यसपटक मकवानपुर प्रदेशसभाका 4 क्षेत्रमध्ये 3 क्षेत्रमा पुरानै अनुहारलाई मैदानमा उतारेको छ। प्रदेश मन्त्री समेत रहेकी कुमारी मोक्तान, नेपाली कांग्रेसका बागमती प्रदेश सभापति इन्द्र बानिया र माओवादीका प्रेमबहादुर पुलामी यसपटक पनि उम्मेद्वार छन्। कांग्रेस नेता आनन्दराम पराजुली पहिलो पटक प्रतिस्पर्धा गर्दैछन्। अघिल्लो पटक मुख्यमन्त्रीका दावेदार रहेका बानिया प्रदेश संरचनालाई सबल बनाउने मुद्दा सहित पुनः प्रदेशसभामा उम्मेद्वार बनेको बताउँछन्। संहिता भनेको पहिचान हो, प्रतिस्पर्धा हो। त्यसकारणले यसलाई बलियो बनाउनको लागि र मजबुत बनाउनको लागि यो व्यवस्थालाई, जनताको बीचमा समावेशितालाई, संघीयतालाई, धर्मनिरपेक्षता, यी सबै कुराहरूलाई बलियो बनाउनको लागि पुनः चाहिँ प्रदेशमा आयो। एमाले प्रदेशका 4वटै क्षेत्रमा नयाँ उम्मेद्वार उठाएको छ। एमाले मकवानपुरका अध्यक्ष एकलाल श्रेष्ठ, कमल विष्ट, विष्णु ढकाल र लालबहादुर थापा प्रतिस्पर्धामा छन्। प्रदेशमा बन्न बाँकी कानुन निर्माण गर्दै प्रदेश संरचनालाई बलियो पार्ने एमालेका प्रदेशसभाका उम्मेद्वारहरूको भनाइ छ। नेकपा एमाले देशव्यापी रूपमा अत्याधिक बहुमतका साथ संसदमा उपस्थित हुने गरे र एउटा लक्ष्यका साथ हामी उभिरहेका छौँ, निर्वाचनमा सहभागी भइरहेका छौँ। मकवानपुर जिल्लामा पनि नेकपा एमाले नयाँ अनुहार, पार्टी र राजनीतिमा लामो समय योगदान दिएको तर जनताको बीचमा उम्मेदवारको निम्ति पहिलो पटक उभिएका छौँ हामी। बागमती प्रदेशसभाका लागि मकवानपुरका 4 क्षेत्रमा विभिन्न राजनीतिक दलका र स्वतन्त्र गरी 43 उम्मेद्वार प्रतिस्पर्धा गरिरहेका छन्। मतदाताले कसलाई रोज्छन् त्यसका लागि भने मङ्सिर 4 नै कुर्नुपर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासाइनेका साथ बालकृष्ण अधिकारी, हेटौडा, मकवानपुर। अब बाँकी समाचार। मङ्सिर 4 गतेको प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाका 8000 भन्दा बढी व्यक्तिले पर्यवेक्षण गर्ने भएका छन्। एसिया नेटवर्क फर फ्री इलेक्सन, सिभिक च्याम्बर अफ रसियन फेडरेसन, सार्क ह्युमन राइट्स फाउन्डेसन, सिल्भा इनिसिएटिभ फर डायलग एन्ड डेमोक्रेसी गरी 4वटा अन्तर्राष्ट्रिय संस्थाले पर्यवेक्षण गर्ने निर्वाचन आयोगले जनाएको छ। त्यसैगरी 44वटा राष्ट्रिय संस्थाका 8000 भन्दा बढी प्रतिनिधिले निर्वाचनको पर्यवेक्षण गर्नेछन्। सार्क मुलुकमध्ये भारत, मालदिभ्स, बङ्गलादेश र भुटानका निर्वाचन आयोगका प्रमुख पनि पर्यवेक्षणका लागि आउनेछन्। पाकिस्तान र अफगानिस्तानका प्रतिनिधि भने सहभागी हुने छैनन्। आयोगले सूचना निकालेर आह्वान गरेका पर्यवेक्षकहरू उहाँहरू पनि निर्वाचनभन्दा केही दिन अगाडि नै परिचालित हुनुहुन्छ। तर आयोगले आमन्त्रण गरेका जुन छिमेकी मुलुकका निर्वाचन आयोग इलेक्सन म्यानेजमेन्ट बडिजका चाहिँ चिफहरूलाई बोलाएको छ उहाँहरू चाहिँ र कोरिया र जापान दुई देशको अरू थप पनि उहाँले पनि इन्ट्रेस्ट देखाउनु भएको हुनाले आयोगले उहाँलाई पनि वेलकम गरेको छ। उहाँहरूले 1 डे अब्जर्भेसन इलेक्सनको दिन मात्रै उहाँहरूको अब्जर्भेसन रहन्छ। जापान र कोरियाका प्रतिनिधि भने आफ्नै खर्चमा निर्वाचन अवलोकन गर्न आउनेछन्। पर्यवेक्षकले निर्वाचन अवलोकन गर्दा आयोगबाट अनुमति लिनुपर्ने, कुनै पनि दल तथा उम्मेद्वारको पक्ष र विपक्षमा टीका टिप्पणी गर्न नपाउने व्यवस्था छ। पर्यवेक्षणका लागि अनुमति लिएका संस्थाले मतदान सकिएको 15 दिनभित्र, प्रारम्भिक र 30 दिनभित्र अन्तिम प्रतिवेदन आयोगलाई बुझाउनु पर्नेछ। यसैबीच आयोगले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई स्पष्टीकरण सोधेको छ। हाम्रो नेपाली पार्टीका विभिन्न उम्मेद्वारको जय लौरो नामक फेसबुक पेजमा बालेन्द्र शाहको समेत समर्थन रहेको भन्दै प्रचार गरिएको विषयमा स्पष्ट पार्न भन्दै स्पष्टीकरण सोधिएको हो। त्यसैगरी आयोगले दाङ क्षेत्र नम्बर 3 की एमाले उम्मेद्वार कोमल ओलीलाई चुनाव प्रचारमा बालबालिकाको प्रयोग गरेको भन्दै 24 घण्टे स्पष्टीकरण सोधेको छ। मङ्सिर 4 को निर्वाचनका लागि देशैभर 1,79,00,000 नागरिक मतदानका लागि योग्य छन्। तर तीमध्ये अपाङ्गता भएकाहरू कति छन्? निर्वाचन आयोगसँग यकिन तथ्याङ्क छैन। अर्कोतिर आयोगले अपाङ्गता मैत्री मतदान स्थल बनाउन समेत चासो दिएको पाइँदैन। तैपनि उनीहरू आफ्नो मताधिकार प्रयोग गर्न उत्सुक देखिन्छन्। उनी हुन् डिम्पल कार्की। गलत उपचारका कारण 8 वर्ष अघि आँखाको ज्योति गुमाएकी डिम्पल सेतो छडीको सहारामा शनिबार मतदाता शिक्षा लिन सुकेधारा पुगिन्। भौतिक रूपमा बाहिरी संसार देख्न नपाए पनि पहिलो पटक आफ्नो मताधिकार प्रयोग गर्न उनी तयार छिन्।
त्यही लाइनमा भेटिएकी बर्दियाकी दृष्टिविहीन निमा बिसी पनि मत हाल्ने प्रक्रियाबारे जान्न उत्सुक थिइन्। तर आफ्नो मतले जितेका नेताहरू कहिल्यै फर्केर नआउने प्रवृत्तिप्रति उनीहरूको चित्त दुखाइ छ। एउटा देशको नागरिक भएको कारणले एउटा नेता अथवा हाम्रो लागि राम्रो छान्नु पनि हाम्रो एउटा कर्तव्य हो। त्यही भएर हामीले पनि भोट हाल्नुपर्छ। चुनाव आएको बेला चाहिँ घर घरमा आएर सिकाउने गर्नुहुन्छ, हामी तपाईँहरूको लागि यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नुहुन्छ। तर भोट हालिसकेपछि हामीलाई कुनै काम पर्यो भने कार्यालयहरूमा जाँदाखेरि पनि त्यस्तो यिनीहरू डिसेबल हो, यिनीहरूलाई अगाडि हामीले हेर्नुपर्छ भन्ने त्यस्तो व्यवहार नै गर्नु हुँदैन क्या। बुद्धनगर बस्ने शर्मिला पराजुली पनि आफ्नो 28 वर्षीय बौद्धिक अपाङ्ग भएका छोराका लागि मतदानको तरिका सिक्न पुगेकी थिइन्। उमेरसँगै बौद्धिक चेतना नबढ्ने समस्या भएका यस्ता मतदाताको मत पनि हरेक उम्मेदवारलाई उत्तिकै महत्त्वपूर्ण हुन्छ। तर यस्ता मतको सम्मान गर्न दलहरूले कहिल्यै ध्यान दिएनन्। पढ्न पाऊँ, हामीले रोजगार पाऊँ, हामीले गरी खान पाऊँ, हाम्रो समस्या सबै नेताहरूले बुझ्नुहुन्छ कि भन्ने मेरो आशा है। दृष्टिविहीन, शारीरिक तथा बौद्धिक अपाङ्गता भएकाहरू निर्वाचनमा सहभागी हुन उत्सुक छन्। 2068 सालको जनगणना अनुसार अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या देशभर 1.90% थियो। त्यसमा अहिले कति थपिएर मतदान गर्न पाउने कति छन् भन्ने तथ्याङ्क समेत निर्वाचन आयोगसँग छैन। यस्तो अवस्थामा उनीहरूले सजिलै मतदान गर्ने वातावरण कसरी बन्छ? नेपालको भौगोलिक परिस्थिति र भौगोलिक बनोटका आधारमा अपाङ्गता भएका व्यक्तिहरूलाई निर्वाचन स्थलसम्म पुर्याउने र उनीहरूलाई सहज ढङ्गले मतदान गर्ने व्यवस्था मिलाएर उनीलाई घरसम्म पुर्याउनका निम्ति आयोगले यथोचित कार्यक्रमहरू अगाडि सार्नुपर्छ। प्रशिक्षण लिएरै भए पनि आफ्नो मताधिकार दिन तयार भएका अपाङ्ग भएका व्यक्तिहरूको मतबाट जित्ने नेताले उनीहरूको जीवनमा भने कति प्रभाव पार्न सक्छ त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ। अब जनताको आवाज। हामीले आज 7 प्रदेशमा सोधेका छौँ, अपाङ्गता भएका व्यक्तिहरूलाई सहज रूपमा कसरी मतदानमा सहभागी गराउन सकिएला। जनताको आवाज। मतदान केन्द्रमा अपाङ्गता मैत्री बनाउनु पर्छ। त्यहाँ खटिएका व्यक्तिले सहयोग गर्नुपर्ने हुन्छ। उपयुक्त संरचना तयार गर्नुपर्ने हुन्छ। सबभन्दा अगाडि सहज गरेर भोट दिने व्यवस्था गर्नुपर्छ। वास्तवमा त्यो अहिले त हामीले त के सहायता लिनुपर्ने हुन्छ। सरकारले नै गाडीको व्यवस्था गर्न सक्यो भने राम्रो हुन्छ। अपाङ्ग मैत्री गाडीहरू चाहिँ उहाँको घरदेखि चाहिँ मतदान केन्द्रसम्म ल्याउनु चाहिँ पूर्ण रूपमा कार्यान्वयन होस्। त्यहाँ भए त्यहाँ सहिलो हुन्छ, त्यहाँ लान्छन्। सरल गरेर भोट हाल्न दिने काम गर्नु पर्यो। हिँड्न नसक्नेलाई यस्तो भएर हिँड्न नहुनेलाई अब एउटा सुविधा चाहियो। उमेर पुगेका कुनै पनि नागरिक छुट्न हुँदैन। यातायातको व्यवस्था मिलाउनु पर्यो सबैको लागि। आउने जाने व्यवस्थित गरिदिए हुन्थ्यो। हाम्रो लिपिबाट चाहिँ भोट दिन पायो भने चाहिँ हामीलाई अलिकति राम्रो हुन्छ। इच्छाएको व्यक्ति नै राख्न पाउनुपर्छ। अपाङ्ग मैत्री ढङ्गको चाहिँ मतदान केन्द्रले चाहिँ व्यवस्था मिलाउनु पर्यो। सिधै मतदान स्थलमा गएर मतदान गर्न पाउनु पर्यो। सहज हिसाबले भोट हाल्ने व्यवस्था चाहिँ निर्वाचन आयोगले गर्नुपर्छ। कुनै पनि पार्टीले लोभ लालचा देखाउन सक्छ, तर त्यस्तो हुन दिनु भएन। छुट्टै लाइनमा राखेर सबैभन्दा पहिला मतदान गर्ने। उहाँहरूले स्वेच्छाले चाहेको व्यक्तिलाई चाहिँ मतदानका लागि उहाँहरूले लैजान मिल्ने वातावरण बनाउनु पर्छ। अपाङ्गता मैत्री सवारी साधनहरूको व्यवस्था गर्ने। मतदान केन्द्र चाहिँ अपाङ्गता मैत्री हुनु पर्यो। लाइन अलग हुनु पर्यो, टेबलहरू होचा हुनु पर्यो। सरकारले आवाज जावाजको लागि सवारी साधनको चाहिँ व्यवस्था गरिदिनु पर्यो। भित्र पुग्नको लागि चाहिँ व्हिलचेयरको व्यवस्था हुन जरुरी देखिन्छ। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। मौसम परिवर्तनसँगै अहिले बिस्तारै तापक्रम घट्दैछ। यो बेला धेरैजनामा रुगा खोकीको समस्या देखिने गरेको छ। मौसम परिवर्तनका बेला हुन सक्ने स्वास्थ्य समस्याबाट जोगिने उपायका विषयमा वीर अस्पतालका फोक्सो तथा छाती रोग विशेषज्ञ प्रज्वल श्रेष्ठसँग सहकर्मी कृपाल गौतमले कुरा गरेका छन्। गर्मी महिनाबाट बिस्तारै अब हामी जाडो महिनामा प्रवेश गर्छौँ। यो बिचको पिरियड चाहिँ एकदमै चाहिँ एउटा चाहिँ संवेदनशील पिरियड हो स्वास्थ्यको हिसाबले भनेर भन्छु म। रुगा खोकीको भाइरस पनि यतिखेर अलि बढी सक्रिय हुने, मान्छेलाई रुगा खोकीहरू लाग्ने, ज्वरो आउने, घाँटी दुख्ने यस्ता समस्या हुन्छ। अर्को भनेको चाहिँ यो मौसममा चाहिँ अब हाम्रो बिहान र बेलुकाको बेलामा चाहिँ हाम्रो वायुमण्डलको तापक्रम चाहिँ कम हुन्छ। भने चाहिँ हावाको तापक्रम कम भएपछि र तर त्यसमा चाहिँ एउटा सुक्खापन पनि बढी हुन्छ, ड्राई एयर बढी चाहिँ फ्लो हुने भएको भएर
यो चिसो र सुक्खा हावा आफैले पनि चाहिँ यो सेन्सिटिभ बिरामीहरू भन्छौँ हामी, जसलाई चाहिँ दमरोगका बिमारीहरू छन्, उनीहरूलाई चाहिँ यो श्वास लिँदाखेरि चाहिँ यो श्वास नलीमा चाहिँ इरिटेसन गरेर चाहिँ सास फेर्न गाह्रो हुने, छाती घ्यार हुने समस्याहरू हुन्छ। जाडो महिनामा रक्तचापहरू गर्मी महिनाभन्दा अलिकति उच्च भएको पाउँछौँ। मुटुको हृदयघातहरू, मस्तिष्कघातहरू पनि गर्मी महिनाभन्दा यो मौसम परिवर्तन भएसँग यो मौसममा चाहिँ बढी हुने पाउँछ। र बाथरोगका बिमारीहरूलाई यो जोर्नीहरू दुख्ने, यो ठुला तथा साना हातका जोर्नीहरू दुख्ने, बाथरोगका औषधि खाएका बिरामीहरूलाई पनि यही मौसममा चाहिँ अलिकता रोग चाहिँ नियन्त्रणमा भएको रोग पनि अलिकता नियन्त्रणभन्दा बाहिर जाने जस्तो समस्याहरू देखा पर्छ। स्पेसली 12 वर्षभन्दा मुनिका बालबालिकाहरू र 60 वर्षभन्दा माथिका वृद्धहरू जसलाई चाहिँ पहिल्यैदेखि यो दमरोग अथवा दीर्घकालीन दमरोगको समस्या छ, उनीहरू चाहिँ उच्च जोखिम वर्गमा हुने भएको भएर उनीहरूलाई चाहिँ अझ बढी चाहिँ असर गरेको देखिन्छ। अब यङ एज ग्रुपहरूमा चाहिँ यदि उहाँहरूलाई चाहिँ पहिल्यैदेखि नै चाहिँ छाती तथा अरू कुनै रोगहरू छ भने चाहिँ यो उहाँहरू पनि उच्च जोखिम वर्गमा पर्नुहुन्छ। चिसो महिना, जाडो महिना सुरु भएपछि जाडो महिनामा चाहिँ वायु प्रदूषण चाहिँ अझ वायु प्रदूषण चाहिँ यो बिहान र बेलुकाको समयमा हुने भएको भएर हामी चाहिँ चिकित्सकहरू चाहिँ मर्निङ र इभिनिङ वाक चाहिँ रोड साइडमा गएर चाहिँ गर्न चाहिँ हामी सल्लाह दिँदैनौँ। त्यो गर्दाखेरि चाहिँ तपाईँलाई झन् यो छातीमा चाहिँ झन् दमरोगको समस्याहरू बढ्ने, छाती घ्यार हुने, खोकी लाग्ने, सङ्क्रमण हुने चान्सेस हुन्छ। त्यही भएर घरभित्रै, घरको वरिपरि आफ्नो बगैँचामा, घरको कौसीमै चाहिँ हिँडेर व्यायामहरू गर्न सक्छौँ। पहिलाको समस्याहरू, दीर्घकालीन रोगहरूको समस्याहरू चाहिँ कन्ट्रोलभन्दा बाहिर गएको जस्तो लागेको छ। त्यो खोकी बढ्यो, स्यास्या भयो, टाउको दुख्न थाल्यो, प्रेसर चाहिँ पहिलाभन्दा बढेको छ, छाती दुख्न थालेको छ, हिँड्दाखेरि स्यास्या बढेको छ, छाती भारी केले थिचेको जस्तो हुन्छ भने, र बाथरोगको बिमारीहरूलाई स्पेसली चाहिँ यो जोर्नीहरू अझ दुख्न थालेको छ, त्यस्तो भएको छ भने चाहिँ अब यो मौसम परिवर्तनले नै गर्दाखेरि भएको हो, घरेलु उपचार गरेर बस्छु भन्दा पनि चिकित्सकका गएर परामर्श लिएको चाहिँ राम्रो हुन्छ। अर्थ र विकास स्थानीय तहले समयमै जग्गाको वर्गीकरण नगरिदिँदा र बैंकसँग लगानी योग्य रकम अभाव हुँदा घर जग्गा कारोबार आधाले घटेको छ। यसको असर राजस्व सङ्कलनमा परेको छ। गत वर्षको तुलनामा चालु आर्थिक वर्षको 3 महिनामै घर जग्गा कारोबारबाट प्राप्त हुने राजस्व 14 अर्ब 78 करोडले घटेको छ। विगतमा भिडभाड हुने ललितपुर मालपोत कार्यालयमा यतिखेर खासै चहल पहल छैन। अंशभन्डा गर्नेहरू मात्र कार्यालयमा देखिन्छन्। घर जग्गा किनबेच त्यति छैन। ललितपुर महानगरपालिकाले अहिलेसम्म जग्गा वर्गीकरणको काम नसक्दा जग्गा धनीले कित्ताकाट गरेर बेच्न पाएका छैनन्। गत आर्थिक वर्षको पहिलो 3 महिनामा ललितपुरमा 6783 कित्ता जग्गा किनबेच भएकोमा यो वर्षको सोही अवधिमा जम्मा 2025 कित्ता मात्रै किनबेच भएका छन्। जग्गाको कारोबार एकदमै धेरै घटेको अवस्था छ। अहिले भूप्रयोग नियमावली आएको कारणले गर्दाखेरि कित्ताकाट रोकिएको हुँदा हाम्रो ललितपुर मालपोतबाट गत वर्षको भन्दा अहिले यो आर्थिक वर्ष महसुसमा सन्तोषसम्ममा लगभग 2/3 कम्ती लिखतहरू पारित भएका छन्। राजस्वको अवस्था पनि त्यही छ। ललितपुरमा मात्रै होइन, देशैभर जग्गाको किनबेचमा कमी आएको छ। सरकारले भू उपयोग नियमावली जारी गर्दै सबै स्थानीय तहलाई जग्गा कृषि, आवास, व्यावसायिक, औद्योगिक वा खनिज कुनमा पर्छ भनेर वर्गीकरण गर्न भनेको थियो। उसै त तरलता अभाव, त्यसमाथि जग्गा वर्गीकरण नहुँदा घर जग्गा कारोबार थप सुस्ताएको छ। गत वर्षको असोजसम्ममा देशभर 5,61,000 कित्ता जग्गा किनबेच भएकोमा यो वर्षको सोही अवधिमा जम्मा 2,80,000 कित्ता किनबेच भएका छन्, जुन गत वर्षको तुलनामा 50%ले कमी हो। 3 महिनाको तुलनात्मक स्थिति हेर्दाखेरि राजस्वमा करिब यो कारोबारको स्थितिमा चाहिँ 50%ले कमी आएको देखिन्छ भने रेभिन्यूमा चाहिँ करिब 2/3 र 60% भन्दा अलि माथिको हाराहारीमा चाहिँ रेभिन्यूमा कमी आएको चाहिँ देखिन्छ। कतिपयले त गर्जो टार्नका लागि समेत कित्ताकाट गरेर जग्गा बेच्न पाएका छैनन्। त्यसैले स्थानीय तहहरूले जग्गा वर्गीकरण गरिदिएर यस्ता समस्या समाधान गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ सुधिल पोखरेल, काठमाडौँ। 1 वर्ष यता वैदेशिक मुद्रा सञ्चितमा चाप परेको छ। अपेक्षा अनुसार रेमिट्यान्स र पर्यटक आउन नसकेको भन्दै सरकारले केही विलासिताका वस्तु आयातमा रोक समेत लगाएको छ। तर कोरोना महामारी कम हुँदै गएपछि पर्यटक आगमनमा सुधार देखिएको छ। अब यसले वैदेशिक मुद्राको सञ्चितमा
सहयोग पुग्ला त? पछिल्ला केही महिना यता पर्यटक आगमनमा सुधार देखिएको छ। अघिल्लो वर्षको तुलनामा आगमन र भ्रमण आयमा वृद्धि भए पनि अझै पुरानै लयमा फर्कन सकेको छैन। पछिल्लो 10 महिना अर्थात् सन् 2022मा 4,73,563 जना विदेशी पर्यटक नेपाल भित्रिएका छन्। तर पनि यसबाट मुलुकले पर्याप्त लाभ लिन नसकेको विज्ञको बुझाइ छ। पर्यटकहरू अब यो कतार होइन यो के अरू एयरलाइन्सबाट आउँछन्, हाम्रो नेपाल एयरलाइन्सबाट भए, हिमाल एयरबाट आएको भए, दोस्रो कुरा। र तेस्रो कुरा, यो ट्राभल एजेन्सीले जुन कमिसन पाउँछन् त्यो चाहिँ हाम्रो ट्राभल एजेन्सी मार्फत उनीहरू आएको भए यसबाट नेपालले धेरै लाभ लिन सक्थ्यो। कोरोना महामारी पूर्वको तुलनामा अहिले पर्यटन व्यवसाय 50% लयमा फर्किएको छ। सन् 2019 को पहिलो 10 महिनामा 7,53,000 पर्यटक नेपाल आएका थिए भने अहिले 4,73,000 पुगेका छन्। सन् 2019 मा हालसम्मकै उच्च 11,97,191 जना पर्यटक नेपाल घुम्न आएको तथ्याङ्क छ। कोरोनाको जोखिम घट्दै गएको अवस्थामा पनि सरकारले पर्याप्त प्रचार प्रसार गर्न सकेको छैन। कोभिड पछिको अवस्था के छ त? हामी सामान्य भयौँ, हामी अन्तर्राष्ट्रिय पर्यटकलाई हामी स्वागत गर्छौँ भन्ने मेसेज हामीले स्ट्रङली दिन सकेका छौँ त? भारतमा पनि दिन सकेका छैनौँ है। किनभने भारतीयहरू त धेरै इन्ट्रेस्ट राखिरहनु भएको छ। भारतमा गएर हामी नेपाल नर्मल भयो, नेपाल आउनुहोस् भनेर हामीले स्ट्रङली भन्न सकिरहेको अवस्था छैन। हामी अब व्यवसायहरूले त भनिरहेछौँ। पर्यटक आगमन बढेसँगै नेपालले भ्रमणबाट गर्ने आर्जनमा पनि केही सुधार गरेको छ। तर पनि पर्यटन क्षेत्रलाई नेपालको अर्थतन्त्र विकासको प्रमुख साधन बनाउन धेरै काम गर्न बाँकी छ। अथवा एनआरएनहरूलाई नै आफ्नो आफ्नो प्रोभिन्समा यो खालको सम्भावना छ, यसलाई तपाईँले इन्भेस्ट गर्नु भने त्यो ठाउँमा हुने देखाइयो भने मलाई चाहिँ यसको ठुलो सम्भावना छ। र यो मैले भनेका यी 6-7 वटा ठाउँ हामीले विकास गर्न सक्यौँ भने पर्यटकको सङ्ख्या तपाईँको इन्डियाले नै हामीलाई हाम्रो होल इकोनोमीमा नै ठुलो एउटा मिराकल भनौँ एउटा ठुलो चेन्ज लिएर आउन सक्छ। गत वर्ष नेपाल सरकारले पर्यटकबाट 3 अर्ब 46 करोड आर्जन गरेकोमा यस वर्ष 72.5%ले बढेर 5 अर्ब 95 करोड पुगेको छ। यसले नेपालको वैदेशिक मुद्रा सञ्चितमा केही हदसम्म भए पनि राहत पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथ सुमन पन्थ र भरत रावल, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एपीएफ क्लब प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्र क्रिकेटको सेमिफाइनल प्रवेश गरेको छ। आसिफ शेखको शतकीय पारीको मद्दतमा एपीएफले कर्णालीलाई 44 रनले पराजित गर्यो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा एपीएफले टस जितेर पहिले ब्याटिङ रोज्यो। 47 ओभर 2 बलमा अल आउट हुनुअघि उसले 234 रन बनाएको थियो। ओपनर प्रदीप ऐरी 30 रनमा आउट भए। त्यसपछिका 6 ब्याटरले पेभिलियन फर्कनुअघि जम्मा 38 रन मात्र बनाउन सके। आयुष्मान बम 3, लोकेश बम 10, सन्दीप जोरा 5, पूरन विके 4, कप्तान शरद भेसावाकर 6 र दीपक बोहरा 10 रनमा आउट भए। 8औं विकेटका लागि आसिफ र भुवन कार्कीले 63 रनको साझेदारी गरेपछि एपीएफ चुनौतीपूर्ण योगफल बनाउन सफल भयो। 8औं विकेटको रूपमा भुवन 23 रन र 4 रन बनाएका कमल सिंह ऐरी 9औं विकेटको रूपमा आउट भए। आसिफले 130 रन बनाए। उनले 136 बलमा 15 चौका र 1 छक्का प्रहार गरे। आसिफ अन्तिम विकेटको रूपमा पेभिलियन फर्किए भने मौसम ढकाल अविजित रहे। प्रतियोगितामा शतक हान्ने आसिफ तेस्रो खेलाडी हुन्। यसअघि पुलिस क्लबका दिपेन्द्र सिंह ऐरी र प्रदेश 1 का अङ्कित सुवेदीले शतक प्रहार गरिसकेका छन्। कर्णालीका प्रकाश जैसी र दिपेन्द्र कुँवरले 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको कर्णाली 48 ओभर 1 बलमा 190 रन जोड्दा अल आउट भयो। कप्तान रविन्द्र शाहीले 80 रनको पारी खेले पनि हार टार्न सकेनन्। मौसम ढकालले 4 विकेट लिए। भुवन र कमलको नाममा 2-2 विकेट रह्यो। जितसँगै समूह ए को एपीएफले 7 अङ्क बनाएको छ। अङ्कविहीन कर्णाली भने प्रतियोगिताबाट बाहिरिएको छ। यो समूहको सुदूरपश्चिम पनि लगातार 3 हार बेहोर्दै बाहिरिसकेको छ। आर्मी र गण्डकी प्रदेशको सेमिफाइनल सम्भावना भने कायमै छ। प्रधानमन्त्री कप अन्तर्गत आजै भएको दोस्रो खेलमा लुम्बिनीलाई हराउँदै मध्य प्रदेशले लगातार दोस्रो जित हात पारेको छ। मधेसले लुम्बिनीलाई 92 रनको फराकिलो हार चखाएको हो। मुलपानी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको मधेसले 48 ओभर 4 बलमा अल आउट हुँदै 259 रन बनाएको थियो। चुनौतीपूर्ण योगफलमा मधेसका 3 खेलाडीले अर्धशतकीय इनिङ्स खेले। कप्तान हरिशङ्कर शाहले सर्वाधिक 76 रन बनाए। सन्तोष कार्की र अनिल शाहले 50-50 रन जोडे। मोहम्मद आदिल आरम 12 र
इमरान शेख 10 रनमा आउट भए। लुम्बिनीका कृष्ण कार्कीले 3 र अनिल खरेलले 2 विकेट लिए। जवाफी ब्याटिङ गरेको लुम्बिनी 49 ओभर 1 बलमा 167 रनमा अल आउट भयो। विशाल विक्रम केसीले सर्वाधिक 34 रन बनाउँदा कृष्ण कार्की 31 रनमा आउट भए। सन्दीप रजाली 23, बसिर अहमद 13, अनिल खरेल 22, मोहम्मद हुसेन 15 रनमा पेभिलियन फर्किए। मधेसका प्रदीप पासवान र राजेश यादवले 3-3 विकेट लिए। जितसँगै 4 अङ्क बनाएको मधेस तालिकाको दोस्रो स्थानमा यथावत रह्यो। 2 खेल बाँकी रहेको उसको सेमिफाइनल सम्भावना बलियो बनेको छ। 3 खेलमा 2 अङ्क बनाएको लुम्बिनी र समान अङ्क भएको प्रदेश 1 को समेत अन्तिम 4 को सम्भावना कायमै छ। बागमती भने बाहिरिसकेको छ। पुलिसले यसअघि नै अन्तिम 4 मा स्थान बनाइसकेको छ। महिला अन्डर 15 साफ च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो जित हात पारेको छ। नेपालले आयोजक बङ्गलादेश विरुद्ध 1-0 को जित निकालेको हो। बङ्गलादेशको ढाका स्थित मोस्तफा रङ्गशालामा नेपाललाई जिताउन 87औं मिनेटमा वर्षा ओलीले गोल गरिन्। मैदानको मध्यभागबाट सिमरन राईले हानेको फ्रीकिकलाई डिबक्समा अनमार्क रहेकी ओलीले जाली चुमाएकी हुन्। ओलीले पहिलो खेलमा भुटान विरुद्ध 4 गोल गरेकी थिइन्। नेपालले बुधबार भुटान र शुक्रबार बङ्गलादेशसँग खेल्ने तालिका छ। एक जित र 1 बराबरीको नतिजा उपाधिका लागि पर्याप्त हुनेछ। पहिलो खेलमा नेपालले भुटानलाई 7-0 ले पराजित गरेको थियो। 3 टिम सहभागी प्रतियोगितामा डबल राउन्ड रोबिन लिगको शीर्ष स्थानमा रहने टिमले उपाधि जित्नेछ। प्रथम शिवपुरी ट्रायल रनको उपाधि गजेन्द्र राई र मन्जु राउतले जितेका छन्। ट्रायल रन एन्ड साइक्लिङ अन्तर्गत शिवपुरी क्षेत्रमा भएको पुरुष 22 किलोमिटर दौडमा राई पहिलो भएका हुन्। उनले 232 प्रतिस्पर्धीलाई पछि पारे। राईले 1 लाख हात पारे। खड्गबहादुर खड्का दोस्रो र मोहनदेव जोशी तेस्रो भए। 43 प्रतिस्पर्धी सहभागी 15 किलोमिटर महिला दौडतर्फ मन्जु राउत पहिलो भइन्। उनले 50,000 जितिन्। गीता विक्क दोस्रो र सुनकला राई तेस्रो भए। हिमाल टमाटाले 30 किलोमिटर साइक्लिङतर्फको उपाधि हात पारे। उनले 70,000 जिते। लक्ष्मण मल्ल दोस्रो र कुमार तामाङ तेस्रो बने। साइक्लिङमा 79 प्रतिस्पर्धी सहभागी थिए। नेपाली सेना बुढा नीलकण्ठ नगरपालिका र टोखा नगरपालिकाको संयुक्त आयोजनामा प्रतियोगिता भएको हो। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।